सुर्खेतमा सवारी हुन लाग्नु भएका बडा महाराजाधिराज सरकार, ज्ञानेन्द्र वीर विक्रम शाहदेव, बडा महारानी कोमल राज्य लक्ष्मीदेवी शाह, नेपालको संविधानले श्रीपाँच बडा महाराजाधिराज श्रीपाँच बडा महारानी भनेर कहिले पनि कहीँ पनि यसले बुझ्दैन, चिन्दैन, जान्दैन। म आपत्ति व्यक्त गर्न चाहन्छु यस्ता प्रकारका शब्दावलीहरू यो रेकर्डबाट हटाइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सबैले आफ्नो पार्टीका माओहरूका सिद्धान्तहरूलाई तपाईँहरूले आवाजका साथमा बुलन्द आवाज सदनमा दर्शाउन तिर्साउन हुने, मैले मेरो पार्टीको आस्थालाई, मैले मूलधार मेरो आस्थालाई मैले बोल्नै नपाउने यो कुन तन्त्रमा लेखिएको छ? नभनौँला भन्दा भन्दै भन्नुपर्ने अवस्था आयो। सभामुखज्यू नयाँ हुनुहुन्छ, सचिवज्यू पुरानो हुनुहुन्छ, बोल्ने तरिका के हो भन्ने कुरा पनि यो सभाले निर्धारण नगर्ने हो भने सभाको मर्यादा कहाँ जान्छ? यो सदन पिपल चौतारी हुँदै होइन। यदि यी कुराहरू सबै रेकर्डबाट मेटिँदैनन् भने हाम्रो उपस्थिति रहँदैन। अब सुरु गर्दा हुन्छ हजुर? मैले यो आस्थालाई मैले दर्शाउन मात्रै खोजेको, मैले राजतन्त्रलाई स्थापना पुनर्स्थापना गर्न खोजेको थिएन। ल, अनुमति चाहन्छु, अब अनुमति लिएरै बोल्नुपर्ने होला सायद। माननीय सभामुख महोदय, माननीय सदस्यले नियमापत्ति गरिसकेपछि त्यसको प्रोसेसमा जानुपर्ने स्थिति हुन्छ, त्यसकारण उहाँले बोल्न रोक्नुपर्छ। सर्वप्रथम म हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मिति 2080 जेठ 13 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा सवारी हुन लाग्नुभएका बडा महाराजाधिराज सरकार, ज्ञानेन्द्र वीर विक्रम शाहदेव, बडा महारानी कोमल राज्य लक्ष्मीदेवी शाह, युवरागी हिमानी शाह लगायत मौसुपको भ्रमण टोलीमा सहभागी सबै पाहुनाहरूलाई म कर्णालीवासीको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। के हो माननीय सदस्य, कुन नियम अन्तर्गत हो माननीय सदस्य, स्पष्ट पारिदिनुहोस्। माननीय सभामुख महोदय, हामी यो प्रदेश सभाको सभामा नेपालको संविधान अन्तर्गत रहेर हामी छलफल बहस लगायतका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। नेपालको संविधानले श्रीपाँच बडा महाराधिराज श्रीपाँच बडा महारानी भनेर कहिले पनि कहीँ पनि यसले बुझ्दैन, चिन्दैन, जान्दैन। संविधानले नचिनेका नजानेका कुराहरू आज यो हाम्रो सम्मानित प्रदेश सभामा बडा महाराज र बडा महाराधिराज बडा महारानी भनेर जो सम्बोधन हुने र बेला बेलामा भइराख्ने जो भइराखेको छ, यसमा म यो सम्मानित सभामा माननीय सभामुखज्यू मार्फत म आपत्ति व्यक्त गर्न चाहन्छु। यस्ता प्रकारका शब्दावलीहरू यो रेकर्डबाट हटाइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, यो हाम्रो पार्टी र मेरो आस्थाको विषय वस्तु भएको हुनाले मैले यो विषय प्रस्तुत गरेकी हुँ र जनताबाट चुनिएर म आज यो सदनमा उभिरहँदा मैले मेरो आस्थालाई बोल्न नमिल्ने छ र म यहाँबाट प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, सबैले आफ्नो पार्टीका माओहरूका सिद्धान्तहरूलाई तपाईँहरूले आवाजका साथमा बुलन्द आवाज सदनमा दर्शाउन तिर्साउन हुने, मैले मेरो पार्टीको आस्थालाई मैले मूलधार मेरो आस्थालाई मैले बोल्नै नपाउने यो कुन तन्त्रमा लेखिएको छ? सभामुख महोदय, म यसको भर्सना गर्न चाहन्छु। यस्तो गरिमामय सदन मार्फत मौसुपको प्रदेश राजधानी वीरेन्द्रनगरमा स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित भएकी छु। विदेशी हस्तक्षेप भ्रष्टाचार व्यतिले आक्रान्त कर्णालीवासी बडा महाराजाधिराज सरकारको भ्रमणले हर्षित भएको। रोक्नुहोस् रोक्नुहोस् मान्य सदस्य, ल माननीय जीवन साई, सभामुख महोदय, नियमापत्ति त अघि माननीय सदस्यले गरिसक्नुभयो, यो सभालाई कतातिर डोर्याइँदैछ
नम्बर एक नभनौला भन्दा भन्दै भन्नुपर्ने अवस्था आयो। सभामुखज्यू नयाँ हुनुहुन्छ, सचिवज्यू पुरानो हुनुहुन्छ, बोल्ने तरिका के हो भन्ने कुरा पनि यो सभाले निर्धारण नगर्ने हो भने सभाको मर्यादा कहाँ जान्छ? सभामा बोल्दा यदि मुख्यमन्त्रीले बोल्न चाहनुभयो भने सबभन्दा पहिला उहाँले बोल्न पाउनुहुन्छ, यदि मुख्यमन्त्रीले बोल्नु भएन भने प्रमुख प्रतिपक्षी दलको नेताले बोल्न पाउँछ, यदि उहाँले नबोल्ने हो भने सबैभन्दा ठुलो दलको नेतालाई बोल्न दिनुपर्छ। तपाईँहरूले यो परम्परा तपाईँहरूले बिगारिसकेपछि यो होला कसैको आस्था राख्न पाइन्छ सभामुख महोदय, तर यो सदनभित्र, यो सदनभित्र राख्ने आस्थामा त्यो ढङ्गले राख्नु पऱ्यो। आफ्ना बाहिर गर्ने कुराहरू गर्न पाइन्छ। जब यत्रो कुराहरू आइसकेपछि, हिजो पनि यहाँ धेरै कुराहरू भएका छन्, एकले अर्कालाई गाली गर्ने त्यो गर्न पाइँदैन, आस्था राख्न पाइन्छ, आस्था मान्न पाइन्छ, तर यो रोस्टम, यो रोस्टम भनेको बिना राजतन्त्रको रोस्टम हो। जुन दिन राजतन्त्र फर्केर आउला उहाँहरू बोल्नु होला भन्नु होला, तर त्यो अहिले गर्ने बित्तिकै कहाँको लोकतन्त्र हो भनेर चाहिँ त्यहाँबाट हुङ्कार गर्नु चाहिँ यो शोभनीय हुँदैन। हाम्रो पनि होला आस्था, बाहिर गएर आस्था गर्न सकिन्छ, यदि यो आस्था छैन भने बाहिरबाट गर्न सकिन्छ, तर अहिले आएर केही नगर्ने र तपाईँहरूले यो सिस्टम बिगारिसकेपछि त्यसो भने हामीले किन भाग लिने? यो ठुलो दलको मर्यादामा चाहिँ आघात हो कि होइन? होइन भने हाम्रो नियमावलीमा लेखेको छ त, हाम्रो सिस्टमहरू छन् त, यो सदनले, सभामुख र सचिवहरूले जे पनि मनपरी गर्ने हो भने भोलिबाट यो सदन नचल्न सक्छ। सभामुख महोदय, हामीले बेला बेलामा भनेका छौँ, बेला बेलामा सम्झाएका छौँ, यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ कि पर्दैन? यो सदन पिपल चौतारी हुँदै होइन। यदि यी कुराहरू सबै रेकर्डबाट मेटिँदैनन् भने हाम्रो उपस्थिति रहँदैन। कसले एकजनाले बोल्ने हो भने तपाईँहरूले बोल्नुहोस्, बस्नु होला, हामी यहाँबाट बाहिर जान बाध्य हुनेछौँ। यस्ता खालका कार्यक्रमहरू फेरि पनि भयो भने यो सदन नै चल्ने विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने होला भन्ने कुरा राख्न चाहे छ। अब सुरु गर्दा हुन्छ हजुर? मैले यो आस्थालाई मैले दर्शाउन मात्रै खोजेको, मैले राजतन्त्रलाई स्थापना पुनर्स्थापना गर्न खोजेको थिएन। मैले यसमा चाहिँ भोलिको कार्यक्रमको लागि जनतालाई आह्वान मात्रै गर्न खोजेकी थिएँ, स्वागतको लागि बधाई दिन खोजेकी थिएँ मात्र हो। मैले अरू केही पनि मैले राख्न खोजेकी थिएन। हजुरको अगाडि मैले यसरी दर्शाउन खोजेको पनि होइन, एउटा यो मेरो आस्थाको विषय भएको हुनाले, म त्यसैको एउटा सांसद भएको हुनाले मात्र मैले यी कुराहरू राख्न खोजेको। मैले राजतन्त्र मैले सदनमा पुनः ल्याउनको लागि मैले गरेको थिएन। सभामुख महोदय, के होला माननीय सदस्य? माननीय सभामुख महोदय, माननीय सदस्यले नियमापत्ति गरिसकेपछि त्यसको प्रोसेसमा जानुपर्ने स्थिति हुन्छ, त्यसकारण उहाँले बोल्न रोक्नुपर्छ र तपाईँहरूले आफ्नो निर्णय दिएर यो कार्यक्रम अगाडि बढाउन पाइँदैन। तपाईँहरू निर्णय दिएर माननीय सदस्यले माग गरेको कुरालाई पुरा गर्नुहोस्। धन्यवाद। नियममा चाहिँ अलिकति गडबड नै छ, अब हजुरलाई के भन्नु? यस्तो यो पिपल चौतारीको छहारी नबनाइयोस्, मैले पनि चाहन्छु त्यो कुराहरू। मैले अलिकति मात्रै दर्शाउन खोजेकी थिएँ, मैले पुरै चाहिँ थिएन, यो मैले विषयवस्तु नै छ मसँग होइन। ल, अनुमति चाहन्छु, अब अनुमति लिएरै बोल्नुपर्ने होला सायद। माननीय सभामुख महोदय, अब यतिका विखण्डना सुनिसकेपछि पुनः म चाहिँ विषयवस्तुतिर आफ्ना भनाइहरू व्यक्त गर्न चाहन्छु। रोक्नुहोस् माननीय सदस्य एकछिन। माननीय सदस्यले उठाउनु भएको नियमापत्तिबारे सभाको ध्यान आकर्षण भएको छ। छलफलमा सहभागी सबै माननीय सदस्यहरूलाई नेपालको संविधान र प्रदेश सभा नियमावलीको मर्यादा बमोजिम धारणा राख्न सबैलाई आग्रह गर्दछु। सभालाई असान्दर्भिक लागेका कुरा नियमावली बमोजिम हुने कुरा छर्लङ्ग गर्दछु, अझ रुलिङ गर्दछु।